नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन्दु यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकी सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नरेश अधिकारी। दर्शकबिन्दु यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। विगत लामो समयदेखि कविता र समालोचना क्षेत्रमा आफ्नो कलमलाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएका एकजना दिग्गज व्यक्तित्व आज हाम्रो माझमा हुनुहुन्छ। अङ्ग्रेजी साहित्य र नेपाली साहित्यलाई अझ परिष्कृत र परिमार्जित रूपले बुझ्दै आउनुभएका एकजना दिग्गज छन्दका अग्रज व्यक्तित्व हुनुहुन्छ। जन्मथलो स्याङ्जा भई कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका श्रष्टा कविराज पौड्याल हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। हामी तपाईँलाई दोस्रो पटक कार्यक्रम श्रष्टा र सृजनामा स्वागत गरिरहेका छौँ र यो सौभाग्य मिलेको छ हामीलाई। हजुर, म पहिला पनि तपाईँ नै हुनुहुन्थ्यो, एक वर्ष डेढ वर्ष दुई वर्ष अगाडि आएको थिएँ र मलाई निमन्त्रित गर्नुभएको थियो र अहिले दोस्रो पटक नै हो। जुन तपाईँले छन्दमा सङ्ग्रहित विभिन्न खण्डकाव्य प्रकाशित गर्नुभएको छ, 2062 सालमा तपाईँले चित्र विचित्र एमक अलङ्कारमा आधारित एउटा सङ्ग्रह प्रकाशित गरिसक्नुभएको छ अनि 62 सालमै रूपसी खण्डकाव्य प्रकाशन गर्नुभयो। त्यसै गरी 65 सालमा कैदी खण्डकाव्य, 68 सालमा छाया छवि खण्डकाव्य प्रकाशित गरिसक्नुभयो अनि घाइती राष्ट्र कविता सङ्ग्रह पनि प्रकाशन गरिसक्नु भएको छ र प्रकाश उन्मुख कृति छन्द लक्षण शास्त्र तपाईँले जुन यो प्रकाश गर्ने जमर्को गर्दै हुनुहुन्छ। जुन हामीले चिनिरहेको व्यक्तित्व कविराज पौडेलज्यू एउटा छन्दको दिग्गज व्यक्तित्व हुनुहुन्छ। जुन नेपाली छन्द र अङ्ग्रेजी छन्दलाई राम्रोसँग चिनेको एउटा स्रष्टाको रूपमा हामी चिन्छौँ हजुरलाई, एउटा छन्दको विज्ञ व्यक्तित्व भएको नाताले आज हामी छन्दसँग सम्बन्धित कुराकानी गर्ने चमर्को गरिरहेका छौँ। हजुर हजुर। जुन विश्व साहित्यमा छन्दको स्थान के रहेको छ त अहिले? विश्व साहित्यमा छन्दको स्थान अझै उर्वर नै रहेको छ। विश्व साहित्य कुरा गर्दाखेरि अब हामीले हेर्नुपर्ने भनेको फ्रान्सेली साहित्यलाई हेर्ने हो अनि त्यसपछि हामीले अमेरिकन साहित्यलाई हामीले हेर्छौँ र सँगसँगै हामीले बेलायती साहित्यलाई पनि हेर्छौँ। अब बेलायती साहित्यलाई अनि अङ्ग्रेजी साहित्य अनि लगायतका विश्वका विभिन्न मुलुकहरूमा अहिले दुइटै कविताको विधामा दुइटै विधाहरू छन्। एउटा त अब प्रोज राइटिङ भन्ने नै छ, एउटामा फेरि भर्स राइटिङ भनेको पद्य विधा भयो, प्रोज राइटिङ भनेको गद्य विधा भयो। अब गद्य विधा र पद्य विधामा तुलनात्मक रूपमा हेर्ने हो भने पद्य साहित्यकै बोलबाला र पद्य साहित्यले नै आफ्नो राम्रो प्रभाव जमाएको देखिन्छ। अङ्ग्रेजी साहित्यका कुरा गर्दाखेरि पनि सिङ्गो अङ्ग्रेजी साहित्यलाई सबै सुरुबाटै 12 शताब्दीदेखि जोफ्री चसरले क्यान्टरबरी टेल्स भन्ने खण्डकाव्य लेखे, उनले लेखेको खण्डकाव्यबाट हामीले टेड युजेससम्म आउने हो भने जुन बेलायतका राष्ट्रकवि पनि हुनुहुन्थ्यो उहाँ छन्दकै अधिकतम कृतिहरू देखिन्छन्। अनि यता अमेरिकातिर आउने हो भने पनि अस्ति भर्खरै पछिल्लो समयका शास्त्रीयतावादी कवि रोबर्ट फ्रस्टको कुरा गर्ने हो भने पनि उनी पनि छन्दकै कवि हुन् र विश्वमा छन्दको स्थान गद्यको स्थानभन्दा अत्यन्त अग्र स्थानमै छ गद्य कविताभन्दा। र छन्दकै कविताहरू, विश्व साहित्यका छन्दकै कविताहरू कालजयी कविताहरू सर्वकालिक र सार्वजनिक र सार्वभौमिक कविताको त्यो श्रेणीमा दाँझेर हेर्ने हो भने छान्दिक कविताहरू नै अर्थात् भर्स राइटिङलाई नै देखिएको छ भनेपछि छन्दको स्थान विश्व साहित्यमा अग्रणी स्थान छ। कविराज सरको फेरि एउटा तपाईँको पहिलो पटक र यो आजको कार्यक्रमको पहिलो कविता सुन्ने चमर्को गर्दैछौँ। एकदम मिठास छ सरको स्वरमा, एकदम जादु छ। योभन्दा पहिला पनि हाम्रा दर्शकहरूले
हेरिसक्नु भएको छ र तपाईको आवाजमा कविता सुनिसक्नु भएको छ मैले एउटा मेरो धोको भन्ने कविता राख्न चाहन्छु यात्री हो कि कुनै अनन्त पथको देखिन्छ हाँसेसरी हाम्रो देश हिमालयको धवलीमा देखिन्छ लेटेसरी एउटा आखिर स्वप्नको नभरिने पोको मनै मारयो एउटा आखिर स्वप्नको नभरिने पोको मनै मारयो नेपाली म भनी चिनिउँ कसरी धोको मनै मारयो नेपाली म भनी चिनाउँ कसरी धोको मनै मारयो सेवामा अरूको समर्पित भई बाँचिन्छ झैँ लाग्दथ्यो हामी पूर्ण स्वतन्त्र नागरिक भई नाचिन्छ झैँ लाग्दथ्यो खैके भन्नु र देश देश नहुँदा सङ्कल्प मात्रै रह्यो खैके भन्नु र देश देश नहुँदा सङ्कल्प मात्रै रह्यो नेपाली म बनी परन्तु चिनिने धोको मनैमा रह्यो नेपाली म बनी परन्तु चिनिने धोको मनैमा रह्यो वैली संस्कृति खाली गर्नु कतिपो भेषै छरेको कुरा बाँचेको पल छैन गर्नु कतिपो देशै मरेको कुरा रुन्चे यो मनभित्र एक हँसिलो अध्याय बाँकी रह्यो रुन्चे यो मनभित्र एक हँसिलो अध्याय बाँकी रह्यो नेपाली म बनी परन्तु चिनिने धोको मनैमा रह्यो नेपाली म बनी परन्तु चिनिने धोको मनैमा रह्यो लम्के झैँ पछि शैलबाट बिउती झर्ना भयो जिन्दगी कहिल्यै किन्तु नसिद्धिने बिरसिलो धर्ना भयो जिन्दगी अप्ठ्यारो छ जता ततै कि अहिले बाँच्नै छनै धौ भयो अप्ठ्यारो छ जता ततै कि अहिले बाँच्नै झनै धौ भयो नेपाली म बनी परन्तु चिनिने धोको मनैमा रह्यो नेपाली म बनी परन्तु चिनिने धोको मनैमा रह्यो धोको मनैमा रह्यो यो मेरो धोको भन्ने शीर्षकको कविता शार्दुल बिक्री छन्दमा रचिएको छ जुन तपाईँले हामीलाई यसरी कविता वाचन गर्दा एकत्रित र मन्त्रमुग्ध पार्नुहुन्छ यो यसमा कविता आफैमा कतिपय कुराहरूमा यो पढिने विधा र पढ्ने विधा नभएको हुनाले कविता आफैमा वाचनको विधा र गायन विधा भएको हुनाले र यसमा फेरि यो कविता वाचनका विधिमा गति यति लयको मिश्रण गर्न सकियो भने कवितामा अलिकति त्यो सुरति मधुरता र सुरति माधुर्य त्यहाँबाट सिर्जिने भन्ने कुराहरू छ र तपाईँको कवितामा शक्तिशाली शब्दहरूको पनि प्रयोग हुन्छ कतिपय कुराहरूमा कविता आफैमा शब्द त होइन तर शब्दभित्र भावलाई भावलाई लुकाउन सकियो भने सरल सरस शब्दहरूको तपाईँको कवितामा भेट्न सकिन्छ त्यसमै मिठास लुकेको हुन्छ त्यसमा भाव लुकेको हुन्छ त्यसमा सबैको मन छुन सक्ने क्षमता पनि रहेको हुन्छ यो अब तपाईँहरूको र पाठकहरूको बुझाइ हो यो कवितामा मेरो आफ्नै कविताभित्रको आफैले अब त्यो बखान गर्ने भन्ने कुराहरू पनि तपाईँहरूको बुझाइ र यस्तो यो बुझाइ हजुरहरूको भइदिँदाखेरि मलाई ठिकै रहेछ मेरो यात्रा साहित्यिक यात्रा भन्ने हुने भयो र पाठकहरूको बुझाइ कस्तो छ पाठकहरूले कसरी हेर्नु भएको छ भन्ने नै हो तर मेरो आफ्नो काव्यिक मेरो परिवेश र मेरो काव्यिक भनाइ के हो भने कविता सर्वसाधारण जनताको भाषामा सबैले बुझ्ने खाले त्यो शब्दाडम्बरमा कविता रचियो भने र शब्दका पछाडि कवि दौडेर त्यो भाव पक्षलाई क्लिष्ट तुल्यायो भने त्यो कविताको कुनै अस्तित्व र नेपाली समाजमा त्यो खासै त्यसले केही राख्दैन एकैछिन केही लोकप्रियताको विषय त बन्ला तर त्यो कालजयी हुन सक्दैन र कविता जनजिब्रोमा झुन्डिने भाषामै रचिनुपर्छ भन्ने त मेरो मान्यता पनि छ जुन
नेपाली साहित्यमा अग्रज व्यक्तित्वहरू जुन छन्दमा लेख्ने व्यक्तित्व पनि हुनुहुन्छ त्यसमध्ये अहिलेको समयमा छन्द भन्दा छन्दविहीन कविता लेखेको पनि पाइन्छ धेरै जसो श्रष्टाहरूले अहिलेको समयमा छन्दविहीन कविताहरू लेखेको पाइन्छ जुन नेपाली साहित्यमा छन्दको स्थान कस्तो पाउनुहुन्छ अहिले के देखिन्छ त भन्दाखेरि नेपाली साहित्यमा अहिले अब हामीले के भनिरहेका छौँ भने र के भन्ने हामी तयारी छौँ के तयारीमा छौँ भने अब यो 50 देखि यतापट्टिको समयलाई हेर्ने हो भने अबको नेपाली साहित्यको युग भनेको मैले अब केही समयपछि मैले एकाध लेख पनि लेख्ने तयारीमा छु यो नवशास्त्रीयतावादी युगका रूपमा अब हामीले अहिलेको यो पिरियडलाई 50 पछिको पिरियडलाई हामीले अब नवशास्त्रीयतावादी युगका रूपमा लिन खोजिरहेका छौँ र यसको लागि केही हामीले हेरिरहेका छौँ वास्तवमा कुन कृतिहरू बढी मात्रामा आए गद्य कविताहरू आए कि पद्य कविताहरूको विकास बढी भयो त भन्दाखेरि अब गजलको यति तीव्र विकास भयो र गजलको विकास हुनु भनेको आफैमा त्यो लय साहित्यकै विकास हो त्यो पद्य साहित्यकै विकास हो गजलमा लय विधान आउनु भनेको त्यो आफैमा छन्द विधान आउनु हो यद्यपि ती बहरमा हुन् या लयमा मात्रै आधारित भएर लेखिउन् र पनि त्यो भनेको लय विधानै हो र अहिलेसम्मको महाकाव्य तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने जति पनि महाकाव्यहरूको रचना गरियो र सिर्जना गरियो ती सबै महाकाव्यहरू लगभग धेरै रूपमा आनुपातिक रूपमा हेर्ने हो भने ती छन्दबद्ध नै छन् यसरी हेर्दाखेरि छन्दको स्थान नेपाली साहित्यमा गद्यको केही 10-15% 20% होला भने छन्दको स्थान त्यो 80% छ तर भने क्रममा छन्दका कविताहरूमा केही रूपमा होइन अब आरोप लाउने कुराहरू पनि छन् र छन्द कविहरूले गद्य कविहरूलाई निषेध गर्ने र फेरि गद्य कविहरूले छन्द कविलाई निषेध गर्ने छन्द कविहरूले गद्य कविलाई निषेध गर्ने यो प्रकारको त्यो उता छ एक किसिमको यद्यपि छन्दको स्थान अब छन्दको पुनर्जागरण काल हो यो पुनर्जागरण कालमा अहिले राम्रो ढङ्गबाट छन्द विकसित भएको छ यो छ राम्रो छ स्थान जुन यो छन्दको प्रकारहरू पनि धेरै रहेको पाइन्छ हो एकदम हो नेपाली साहित्यमा छन्दहरूको प्रयोग धेरै रहेको छ र अहिलेसम्म कतिवटा छन्दहरूको प्रयोग गरेको पाइन्छ नेपाली साहित्यमा छन्दहरूको परेका सन्दर्भमा अब 50-55 आरहरू हुन्थ्यो देवकोटाले प्रयोग गरेका हुन् छन्दलाई तीव्र रूपमा धेरै प्रयोग गर्ने नेपाली साहित्यमा देवकोटा नै हुन् त्यसपछि केही त्यतिखेरका देवकोटाले युगका कविहरूमा पनि लेखनाथ पौडेलले पनि अब 15-20 अब त्यति धेरै खेलाउनु भएको छैन सोमनाथ सिग्देल लगायतका कुराहरूमा अनि त्यसपछि माधव प्रसाद घिमिरे जो अझै पनि जीवित हुनुहुन्छ र काव्य साधना गरिराख्नु भएको छ उहाँले पनि अब त्यही 10-15 छन्दमै खेलाउनु भएको अहिले कवितामा छन्द धेरै खेलाउने भन्ने विषय महत्त्वपूर्ण रहेन छ बरु एउटा छन्द जीवनमा कविले एउटा छन्द खेलाओस् तर त्यो एउटा छन्दमा कालजयी भावहरू र कालजयी सिर्जनाहरू सिर्जन सक्यो भने त्यो नै हुन्छ मूलत सयको हारारीमा भनौँ अब छन्द लक्षण शास्त्रमा त अब कस्तो छन्द गोविन्दराज सरका अब माधव योगी सरका डाक्टर देवी नेपाल सरका छन्द लक्षण शास्त्रमा उहाँहरूले सिर्जना गरेका एक एक श्लोकका कुराहरू गर्ने हो भने त धेरै छन्दहरू प्रयोग भए तर एउटा कविता सिङ्गो छन्दमा प्रयोग गर्ने सन्दर्भमा धेरै भनेको 100 छन्दभित्र नेपाली साहित्यका सबै कविताहरू अटाउँछ मैले एउटा कविता राख्न चाहेँ आफैभित्र प्रकटित भई लेख्न देऊ मलाई भन्ने मन्दाक्रान्त छन्द कविता राख्न चाहे मैले कापी खोली तलतिर निकै घोप्टिँदा म सिर्जु केही नव अब भनी घोत्निँदा म छौ लाग्छ क्षितिज अपुरो तिर्सनाले मलाई डाके जस्तै पल पल हुँदा जिन्दगीले मलाई भन्दा भन्दै समय बितिगो भेटुला म एउटा छोपी कलम दिलले लेखुला म मेरो दिलको अगम चुचुरो चढ्न देऊ मलाई एउटा मिठो
सरस कविता लेख्न देऊ मलाई एउटा मिठो सरस कविता लेख्न देऊ मलाई भेट्नै बाकी छुसरी छिनकै भेटिँदा भेटिँदामै लेख्नै बाकी छुसरी दिनकै लेखिँदा लेखिँदामै सपना मेरा कवि कलमका आकुरामा पलाई ओइली जान्छन् त्वरित गतिमा फुलमा हरहराई साँचो ल्याए पनि हृदयको सूक्ष्मता छोइँदैन मेरो भित्री अधर मगजे यन्त्रले खोइँदैन आऊ देऊ अब त महुको चित्र एउटा खिचेर मैले लेख्छु प्रथम पलको बिम्बलाई टिपेर धड्के जस्तै धडक नभई भेट पहिलो माया झैँ मैले देख्छु प्रहर दिनका झन् नयाँ झैँ देख्दा पहिलो पटक पनि होस् छैन केही बिरानु उस्तै नौलो सरी छ जगतै छैन केही पुरानो अब अन्तिम श्लोक कहिले हुन्छु द्रवित म स्वयं मा स्वयं खोसिएर छल्की छल्की सरिदय स्वयं मा स्वयं पोखिएर मेरै शिल्पी सित हिमचुली टेक्न देऊ मलाई मेरै शिल्पी सित हिमचुली टेक्न देऊ मलाई आफै भित्र प्रकटित भई लेख्न देऊ मलाई आफै भित्र प्रकटित भई लेख्न देऊ मलाई यो आफैभित्र प्रकृति भई लेख्न देऊ मलाई भन्ने मेरो मन्दाक्रान्त सन्त कविता हो मिठो कविता जुन आफैमा मिठास थपिएको छ जुन तपाईँले अहिलेको समयमा अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा अनुसन्धान पनि गर्दै हुनुहुन्छ हजुर अझ यसलाई प्रमाणित गर्नको लागि अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा जुन अनुसन्धान गर्दै हुनुहुन्छ हजुर तपाईँले छन्दको बारेमा अनुसन्धान गर्दै हुनुहुन्छ हजुर हजुर छन्दको बारेमा गर्दैछु जुन तपाईँले मलाई योभन्दा अगाडि अवगत गराउनु भएको थियो हजुर शास्त्रीय छन्द र लोक छन्द हजुर यो दुईवटा विधामा धेरै जस्तो लोक छन्दमा कविता लेखिएको पाइन्छ होला एउटा कुरा के पनि छ भन्दाखेरि यो लोक छन्द धेरै सजिलो छ सिक्नको लागि अक्षर गणना गरेर लेखिने कुराहरू भयो तर वाणिक छन्द र मात्रिक छन्दहरू जुन शास्त्रीय छन्दहरू छन् यो रस्व दीर्घसँग र वर्णसँग जोडिएको हुनाले र थोरै साधना दह्रो साधना गर्नुपर्ने हुनाले यो छान्तिक कविताहरूमा कम कविताहरू आए तर लोक साहित्यमा लोक छन्दहरू अन्तर्गतका जति पनि जुन शब्द सङ्ख्याका आधारमा निर्मित हुने छन्दहरू छन् यी छन्दहरूमा कविता बढी आउने कुराहरू स्वाभाविकै हो किनभने त्यो सजिलो छ धेरै सजिलो छ त्यसको संरचना विधि सजिलो छ त्यस कारणले सुर अक्षरमा हुन्छ हजुर सजिलो छ लोक छन्द भने तपाईँको मुखारविन्दमा छ फेरि मुना मदनले पनि लोक छन्दलाई एउटा विकसित विकसित हामी पाउन सक्छौँ जुन हामी अन्त्य अन्त्यमा छौँ तपाईँसँग धेरै कुराकानी गर्ने मन त थियो जुन होमर जुन पाश्चात्य साहित्यको विद्वान मानिनुहुन्छ एकदम हो विद्वान कवि हजुर हजुर होमरको कृतिमा तपाईँले कति छन्दको प्रयोग मैले होमर र होमरका मैले ओडिसी र इलियड हेरेँ लगभग 2800 लेखिएका हुनु नि महाकवि ग्रिक उसका पुराना कवि पनि र पहिलो उस पनि हो त्यसमा त्यस्तो छन्दको सङ्ख्या होमरले छन्दको सङ्ख्या प्रयोग गर्ने कविता हुँदै होइनन् तर त्यहाँ एउटा मात्रै छन्द डेक्टालिक एक्जामिटर भनिएको छ त्यो डेक्टालिक एक्जामिटर भनेको धेरै त्यही 14-15 वटा ती सिलेबस भन्ने छन् उतापट्टि अङ्ग्रेजीतिर
मा त चार वटा छन्द अत्यधिक रूपमा अंग्रेजी छन्दमा प्रयोग गरेका छन् एउटा आयम्बिक पेन्टामीटर प्रयोग गरिएको छ एउटा एनापेस्टिक भन्ने मेटर प्रयोग गरेको छ एउटा टेक्टालिक र एउटा ट्रकी भन्ने मेटर यी चार वटा मेटरले लगभग अंग्रेजी साहित्यका 80% साहित्यलाई समेट्न सकेका छन् चारवटा छन्दले तर यहाँ एउटा होमरका इलियड र ओडिसीमा भने डेक्टालिक हेक्जामिटरको प्रयोग गरिएको छ यो हेक्जामिटरको भनेको लगभग 6 गुणा 12 वटा सिलेबल्स भन्न पर्यो 12 वटा सिलेबल्समा अब यसमा कुनैमा ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ कुनै दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व गरेर प्रयोग गरेका छन् एउटै छन्दमा सम्पूर्ण कृति लेखिएको छ जुन हामीलाई अङ्ग्रेजी साहित्यमा साहित्यको स्थानको बारेमा त बताइसक्नुभयो अङ्ग्रेजी साहित्यमा छन्द कति प्रकारका छन् र संस्कृतमा कति प्रकारका छन् थोरै छोटो यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले होइन अब यो छन्दका प्रकारको कुराहरू गर्ने भने अङ्ग्रेजी साहित्यमा छन्दहरू गनेर सकिन्छन् त्यति धेरै छैनन् लगभग यो परम्परागत रूपमा प्रयोग गरिने चाहे ती सेक्सपियरले गरून् चाहे जफ्री चसरले गरून् चाहे अङ्ग्रेजी साहित्यका महाकवि मिल्टनले गरून् या फेरि कुन लेख्ने एडमन्ड स्पर्सलले गरून् या अहिलेसम्ममा लगभग 32 वटा भन्दा बढी छन्द प्रयोग गरिएको छैन 832 अब यसमा मोनोमिटर डायमिटर ट्रिमिटर टेट्रामिटर भन्नेहरू छन् यी कुराहरू यसमा चारवटै प्रकारका छन्दहरू त आयम्बिक एउटा भयो एनापेस्टिक भयो एउटा डेक्टालिक र टर्की यही मिटरहरू नै प्रयोग गरेका छन् सेक्सपियरले सम्पूर्ण आफ्ना कृतिमा 37 वटा ड्रामा छन् उनका नाटकमा उनले आयम्बिक पेन्टामिटर प्रयोग गरेका छन् सेक्सपियर जस्तो अब महाकवि मान्नुपर्छ नाटककार भए तापनि उनीले अब त्यही युगका जोन मिल्टनले पनि अब त्यहाँ आयम्बिक पेन्टामिटर नै प्रयोग गरेका छन् अत्याधिक रूपमा त्यो प्याराडाइज लस्ट भन्ने कृतिमा यसरी हेर्दाखेरि लगभग 200 भन्दा माथि जान्नन् प्राचीन ग्रिकमा अब 200 भन्दा माथि गएका छन् तर लगभग 300 को हाराहारीभित्र सम्पूर्ण छन्दहरू समेटेका छन् अङ्ग्रेजी साहित्यमा भने यतापट्टि संस्कृत छन्दको सङ्ख्या पनि त्यही नै छ अङ्ग्रेजीमा तर यता भने एउटा अचम्मको कुरा के छ भने एकाक्षरी छन्ददेखि लिएर 26 अक्षरीय दण्डकसम्मका छन्दहरू हेर्ने हो भने झन्डै मात्रिक र वाणिक छन्दहरूलाई तुलनात्मक रूपमा पुरै देखाउनै सकिन्छ यति नै छ भने लगभग 13 करोड 13.5 करोड जति छन्दहरू शास्त्रीय छन्दहरू संस्कृत साहित्यमा छन् त्यो देखाउनै सकिन्छ प्रमाणितै गर्न सकिन्छ यो हामी कार्यक्रमको अन्त्यमा भइसकेको हो हजुर हजुर जानकारी आइसकेको हजुर हजुर कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त साहित्यिक मनहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँ एउटा छन्दको विज्ञ व्यक्तित्व भएको हुनाले तपाईँसँग सम्पर्क गर्ने व्यक्तित्वहरूको लागि सम्पर्क अत्यन्तै मिठो प्रश्न गर्नुभयो वास्तवमा अब छन्दमा कोही पनि छन्दमा कविता लेख्न चाहनुहुन्छ भने नवसिकारहरू हुनुहुन्छ भने हामीलाई मेरो अब छन्दवादी समाज नेपाल पनि छ छन्दवादी समाज नेपालमा सम्पर्क गर्दा पनि भयो 98 570 59 502 यदि कोही छन्द सिक्न रुचाउनुहुन्छ कसरी भने 98 570 59 502 59 502 तपाईँले सम्पर्क गर्नुभयो भने रूपन्देहीभित्र हो भने हामी घरै आएर तपाईँलाई सिकाउन हामी एकदम तयारी छौँ यो विषयमा र अर्को कुरा छन्दभन्दा बाहिर कविताको अस्तित्व अब हुन गाह्रै छ किनभने छन्दले एकचोटि प्राध्यापक उमाकान्त पाण्डेले भन्नुभएको थियो छन्दले त आफ्नो 5000 वर्षको स्थान बनाइसक्यो ऋग्वेददेखि हेर्दो हेर्ने भने गद्य कविताले कति वर्ष बनाउन सक्छ भन्ने प्रश्न गर्नुभएको थियो उमाकान्त सरले वास्तवमा हामी कवितालाई अझ रामर तुल्याउने भने छन्दमै सिर्जना गर्नुपर्छ गाह्रो छैन साधनाका कुराहरू भए र विधि पनि कतिपय कुराहरूमा सिकाउने मान्छेले अत्यन्तै अप्ठ्यारो बनाएर सिकाइदिन्छन् छन्द कविताहरू अत्यन्तै सजिलो छ तपाईँहरूले सम्पर्क गर्नुहोस् हामीले तपाईँहरूलाई छन्दमा कविता लेख्न अत्यन्तै सजिलो विधिबाट आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार कविराज पौडेलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्